यतिखेर लगातार वर्षाका कारण काठमाडौँ लगायत देशका विभिन्न स्थानहरू नराम्ररी प्रभावित भएका छन्। त्यसो त काठमाडौँ उपत्यका तथा तराईका विभिन्न भागहरूमा बाढीले उद्दण्ड नै मच्चाइरहेको छ। 3 दिनदेखिको अविरल वर्षाका कारण काठमाडौँका विभिन्न स्थान डुबानमा परिरहेको खबरहरू निरन्तर रूपमा आइरहेका छन्। कलङ्कीको मैत्री नगर र खसी बजार क्षेत्रका घरहरू डुबानमा परेका छन्। बाढीको कारण कलङ्कीमा रहेका मालपोत कार्यालय, ट्राफिक कार्यालय तथा प्रहरी कार्यालय पनि डुबानमा परेको छ। सडक तथा घर जताततै जलमग्न भएपछि त्यहाँको जनजीवन कष्टकर बनेको छ। खसी बजार र मैत्री नगरका घरहरूको लगभग 1 तल्ला पानी डुबेको छ। त्यसै गरी अविरल वर्षाकै कारण काठमाडौँमा 3 जनाको मृत्यु भइसकेको छ। मूल पानीमा पहिरोले घर पुर्दा एकै परिवारको 3 जनाको मृत्यु भएको खबर प्राप्त भएको छ। मृत्यु हुनेमा 12 घर भई कागेश्वर मनहरा नगरपालिका मूलपानी बस्दै आएका नतु यादव, शर्मिला यादव र 10 वर्षीय कुन्दन यादव रहेका छन्। काठमाडौँको ढुङ्गे अड्डामा रहेको होचो भागमा डुबानमा परेर 3 जना फसेका हुन्। काठमाडौँमा 3 जनाको मृत्यु भएसँगै वर्षाका कारण मुलुकभर मृत्यु हुनेको संख्या 11 पुगेको छ, जसमा रामेछाप, काभ्रे पलञ्चोक, भोजपुर, ललितपुर, मकनपुर र पर्सामा गरी 11 जनाको ज्यान गएको हो। प्रहरी प्रधान कार्यालय नक्सलका अनुसार बनेपा 3 नालामा भूकम्प पीडितको घरमाथि पहिरो खस्दा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। रामेछापमा पनि पहिरोले पुरिएर रामपुरकी 45 वर्षीय पदम कुमारी सुनवारको मृत्यु भएको छ। अर्का 1 जना घाइते रहेका छन्। भोजपुरमा पनि पानीको भेल घरभित्र पस्दा भत्किएको पर्खालले लागेर 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रामप्रसाद राई गाउँपालिका 7 बासी खोराका 66 वर्षीय जगत बहादुर राई रहेका छन्। त्यसै गरी वर्षातकै कारण सुनसरी, महोत्तरी, जनकपुर, रौतहट, विराटनगर, चितवन, मगनपुर लगायत देशका विभिन्न भागहरू जलमग्न भएका छन्, जसले जनजीवन निकै प्रभावित भएको छ। ठाउँ ठाउँमा घरहरू डुबानमा परेका छन्। कति पहिरोले बगाएका छन् भने कति भने निकै दयनीय अवस्थामा फसेका छन्, जसको उद्धार गर्न अझै पनि सकिरहेको छैन। काठमाडौँ भित्रै हेर्ने हो भने यहाँका विभिन्न खोलाहरू थुनिँदा खोला आसपास रहेका विभिन्न बस्तीहरू डुबानमा परेका छन्। राति सुत्ने ठाउँ छैन। दिउँसो पनि पानी परिरहेको हुँदा खोला अझै पस्ने सम्भावनाहरू बढिरहेका छन्। राजधानीमा अरू बेला त्यतिकै सुस्ताउँदै हराइरहेका नदीहरू यतिखेर निकै ठूलो डरलाग्दो रूपमा उर्लिरहेका छन्, जसले यतिखेर यतातता डर पैदा गरिदिएको छ। कलङ्की, कोलेश्वर लगायतका स्थानमा बाढी बस्तीमा पसेको छ भने हनुमान्ती खोलाको पानी पनि बस्तीतिर सोझिएको छ। तर अझै वर्षा रोकिने छाँटकाँट नदेखिएको अवस्थामा जल तथा मौसम विज्ञान विभागका अनुसार अझै 2 दिनसम्म पानी पर्ने जानकारी दिएका छन्। मौसमविद समीर श्रेष्ठ भन्छन् आज भोलि त आजको जस्तै लामो झरी पर्ने सम्भावना रहेको छ। विभागका अनुसार शुक्रबार बिहान 8:45 काठमाडौँमा 50.6 मिलिलिटर पानी परिसकेको छ। त्यसपछि दिउँसो 2:45 थप 44 मिलिलिटर पानी परेको छ। यसरी हेर्दा काठमाडौँमा अहिलेसम्मकै ठूलो पानी परेको होइन, तर ठूलो मध्येको भने एक हो। विभागको तथ्याङ्क अनुसार 23 जुलाई 2002 मा 177 मिलिलिटर पानी परेको थियो। जुलाई महिनाको हिसाब हेर्ने हो भने गत वर्ष 365 मिलिलिटर पानी परेको थियो। यो वर्ष 139 मिलिलिटर पानी परेको विभागले जनाएको छ। तर डुबानको समस्या भने निकै डरलाग्दो अवस्थामा रहेको छ। उपत्यकाका विगतका वर्षहरूमा डुबान नभएका सडक किनारका बस्तीहरू समेत यो वर्ष पानी पसेको छ। यसको प्रमुख कारण कोरिडोर सडकका नाममा नदीलाई साँघुरो बनाउने, नदी मिजेर बस्तीहरू बनाउनलाई मानिएको छ। यस्तै शहरका कंक्रिट संरचनाहरू बढ्दो छ, जसले गर्दा परेको पानी जमिन मुनि जाने ठाउँ छैन। मौसमविद श्रेष्ठ भन्छन् आकाशबाट परेको पानी जमिन मुनि जान पाउँदैन, सिधै खोलामा पुग्छ। यसले पनि पानीको तह बढेको छ। पानीको सतह बढेपछि स्थानीय प्रशासनले नदी किनारमा बसोबास गर्नेहरूलाई सतर्क रहन आग्रह गरेका छन्। त्यसैगरी ललितपुर महानगरपालिका सुनकोठी वडा नम्बर 27 मा पर्ने नक्खु खोलाको करिडोरमा रहेको हिमालयन हाइड्रो कन्स्ट्रक्सन प्राइभेट लिमिटेडको कार्यालयमा थुनिएका कर्मचारीहरूको उद्धार कार्य भएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले उद्धार कार्य गरेको हो। दिउँसो देखिएको कार्यालयमा नै थुनिएका हिमालयन हाइड्रोका 6 कर्मचारीको पानीको बहाव उच्च रहेको हुँदा उद्धार हुन सकिएको थिएन। त्यसैगरी मकनपुरको थाहा नगरपालिका 3 स्थित जनकल्याण माध्यमिक विद्यालयमा अध्ययन गर्न जाने क्रममा एक बालिकाको मृत्यु भएको छ। सोही वडाको दमकी खोलाले बगाउँदा 14 वर्षीय छात्रा सन्तमया गलानको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकनपुरले जनाएको छ।
डीको त्यो एटिटी एटिटी काठमाडौँमा पनि यस्तो देख्नु पनि यत्रो हाइटमा है बिजोग छ 1450 को हाइट छ अब यस्तो कसरी छिरेछ त्यता चाहिँ त्यो खोला थियो उता कता थियो यो नहर हो कि यो पानी बग्ने अनि स्लोप उताबाट नि स्लोप छ यताबाट नि स्लोप छ माथिबाट पानी जम्मा हुन्छ